डॉक्टर नवीन बन्दुपहाडी, स्वतन्त्र लेखक, नवनिर्वाचित जनप्रतिनिधिहरूसँग अहिले धेरै अपेक्षाहरू छन्। मान्छेका समयअनुकूलका अपेक्षाहरू पनि परिवर्तन भएको छन् र हिजो जस्तो देशमा सत्ताको खिचडी पाक्ने, सरकार ढाल्ने, बनाउने यी प्रवृत्तिहरू अन्त्य भएर देशले स्थायी सरकार पाओस् भन्ने एउटा महत्त्वपूर्ण अपेक्षा छ। अर्को अपेक्षा भनेको चाहिँ जननिर्वाचित जनप्रतिनिधिहरू खालि योजना कानुन निर्माण गर्नको लागि जनताले चुनेका हुन्, तर कानुन एकातिर छ, अहिले पनि संसदमा चाहिँ धेरै विधेयकहरू टेबल गरेका छ, त्यो विधेयकहरू पास गर्नेतिर लाग्दैनन्, र कहाँ योजना छ र कति पैसा पाइन्छ, सांसद विकास कोष भनेर कति पैसा हाल्छ भनेर यो आर्थिक लफडाबाजी, आर्थिक लफाबाजीमा बढी जनप्रतिनिधिहरू लागेको र देशलाई कानुनी शासनतिर नलागेकोले गर्दाखेरिमा एक खालको वितृष्णाहरूको विस्फोट भएर यो चुनावमा देखियो। त्यस कारणले त्यो वितृष्णाहरूको विस्फोट हुन नपाओस्, स्थिर सरकार बनोस्, कानुनी राज्य होस्, तब मात्रै लोकतन्त्र बलियो हुन्छ, त्यो अपेक्षा जनताहरूले जनप्रतिनिधिहरूसँग गरेका छन्।